प्रतिनिधि सभा बैठकमा बोल्न समय नदिएको भन्दै स्वतन्त्र सांसद अमरेश कुमार सिंहले संसदभित्रै कपडा खोलेर विरोध जनाउनु भएको छ। सोमबार बसेको बैठकको सुरुमा सिंहले बोल्नका लागि सभामुखसँग समय माग गर्नुभएको थियो। तर सभामुख देवराज घिमिरेले नियमित कार्यसूचीमा जाने र बोल्न समय दिन नमिल्ने बताएपछि सिंहले कपडा खोल्नु भएको थियो। सिंहले कपडा खोलेपछि सभामुख घिमिरेले असभ्य व्यवहार नदेखाउन चेतावनी दिनुभयो। म बैठकबाट माननीय सदस्य अमरेश कुमार, तपाईँ शिष्ट व्यवहार देखाउनुहोस्, तपाईँ असभ्य व्यवहार नगर्नुहोस्, तपाईँलाई मैले चेतावनी दिन्छु। तपाईँ फर्किनुहोस्, आफ्नो सभ्यताका साथ आफ्नो कुराहरू नियमअनुसार राख्ने कुरामा लाग्नुहोस्। नियम 30 अन्तर्गत बैठकमा यस्तो खालको व्यवहार नदेखाउनको लागि चेतावनी दिइसकेको छु। तपाईँ ठाउँमा आएर बसेर अनुशासित हुनु भएन भने तपाईँमाथि थप अन्य कुराहरू हुने कुराको जानकारी गराउन चाहन्छु। उहाँले सिंहले संसदीय मर्यादा कायम नगरे थप कारबाही गर्ने चेतावनी दिएपछि सिंहले कपडा लगाउनु भएको थियो। बैठकमा अन्य सांसदहरूले पनि बैठकको सुरुमै बोल्न पाउनुपर्ने माग गरेका थिए। नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले नक्कली शरणार्थी प्रकरणमा भ्रष्टहरूलाई जोगाउने र एमाले विरुद्ध नियोजित रूपमा प्रहार गर्ने काम भएको आरोप लगाउनु भएको छ। सोमबार ललितपुरमा एमाले निकट राष्ट्रिय युवा सङ्घको कार्यक्रमलाई सम्बोधन गर्दै ओलीले केही मान्छेहरूलाई बदनाम गर्ने, भ्रष्टहरूलाई जोगाउने र एमालेमाथि नियोजित रूपमा प्रहार गर्ने काम भएको आरोप लगाउनु भएको हो। उहाँले उक्त प्रकरणमा कसलाई फसाउने वा कसलाई उन्मुक्ति दिने भन्ने निर्देशन प्रधानमन्त्रीबाटै भएको दावी गर्दै प्रधानमन्त्री भएर स्टन्ट नभई निष्पक्ष छानबिन गर्नुपर्ने बताउनुभयो। उहाँले एमाले कसैको दोषलाई ढाकछोप नगर्ने तर एमालेमाथि षड्यन्त्र हुन्छ भने मुकाबला हुने चेतावनी दिनुभयो। ओलीले नक्कली शरणार्थी प्रकरणमा यस अघि पक्राउ परेकालाई छोडिएको दावी समेत गर्नुभयो। उहाँले प्रधानमन्त्रीले नै आफूलाई 2 पटक भेट्न बोलाएको र भेटपछि भ्रष्टहरूलाई जोगाउन दबाब दिएको भन्दै प्रधानमन्त्रीले गलत अफवाह फैलाएको आरोप लगाउनुभयो। प्रधानमन्त्रीले फोन गर्नुभयो, उहाँका राजनीतिक स्वार्थका कुरा गर्नुभयो, तर एक शब्द सहानुभूतिको तपाईँमाथि यस्तो व्यवहार भएछ, राम्रो भएन भन्ने एक शब्द पनि प्रधानमन्त्रीले बोल्नु भएन। भेट्नु थियो भन्नुभयो उहाँले, मैले आएपछि म काठमाडौँ फर्किएपछि फलान दिन फर्किन्छु अनि भेटौँला भने। आएपछि उहाँले फोन गर्नुभयो र अलिक छोटो समय राखेर फोन गरेपछि मैले भने यति समयमा त के कुरा हुन भ्याउला र, तर उहाँले एकछिन भए पनि कुरा गरिहाल्नु भन्नुभयो। अर्को दिन 22 गतेका दिनलाई, त्यो 21 गते थियो, भोलि 11 बजेदेखि बस्ने, 3 बजेदेखि बस्ने भन्नु। उहाँले लुम्बिनीबाट फोन गर्नुभयो 1 बजेतिर, 3 बजे म नपुग्ने भएँ, पर्सि 11 बजे बस्नु। लुम्बिनीबाट 11 बजे, भोलि 11 बजे बसौँ, आज म नपुग्ने भएँ भन्नुभयो। हुन्छ भने म 11 बजे उहाँको गएँ, तय भए अनुसार। र हाम्रो 2 घन्टा विभिन्न विषयहरूमा कुरा भयो। स्वाभाविक हो, भ्रष्टाचारको कुरा आइराखेको छ, त्यस सन्दर्भमा के भएको मैले प्रधानमन्त्रीलाई सोधेँ, के भइरहेको छ, भ्रष्टहरू नछुटुन्, त्यसको अर्थ छ भ्रष्टहरू नछुटुन् भनेर मैले भन्नुको अर्थ छ। प्रधानमन्त्रीलाई मैले त्यसो भन्नुको अर्थ छ, किनभने प्रधानमन्त्री भ्रष्टहरूलाई जोगाउने र अनावश्यक ढङ्गले मान्छेहरूलाई पोल्न लगाउने र मुद्दामा फसाउने खालका प्रयासमा हुनुहुन्छ। त्यसकारण मैले समयमा प्रधानमन्त्रीलाई भनेको छु, निर्दोषलाई फसाउने कोसिस नहोस्, कोही पनि भ्रष्टाचारी नछुटोस्। प्रधानमन्त्रीले बाहिर निस्किएर मानिलिउँ पुष्पकमल दाहाल प्रचण्डलाई नेपाली जनताले चिनेकै जस्तो छैन जस्तो गरेर सेतो वस्त्र, दुधले नुहाएको पवित्र अवतारका साथ उहाँ मिडियाका अगाडि निस्किनु। पवित्र अवतार, चोखो अवतार, त्यस रूपमा निस्केर भ्रष्टलाई छोड्दिनँ, कसैले भनेर म कसैको दबाब मान्छु, म के उहाँले बोलाएको मलाई दबाब दिने भन्ने कुरा गर्नलाई हो र? मैले उहाँलाई दबाब दिएको थिएँ र? उहाँले कुनै दबाब दिएको छैन भन्नुपर्छ नि प्रधानमन्त्रीले, सही कुरा बोल्नु पर्दैन। उहाँले के तपाईँलाई दबाब दिएको भने कसैले दबाब दिएर म मान्छु, कसैको दबाबका अगाडि झुक्छु, यसको अर्थ मैले दबाब दिएँ जस्तो उहाँको इन्टरप्रिटेसन त्यो भयो। त्यसभित्र प्रधानमन्त्रीजीको लफ्ज प्रधानमन्त्री भएर बोल्न जानेको होइन भन्ने हो भने दुनियाँ लटपट्याउन, झुक्क्याउन, छकाउन यति सिपालु हुनुहुन्छ।
कसरी जान्नुहुन्न बोल्न? जान्नुहुन्छ भने उहाँले मैले गएर उहाँलाई मान्छे छुटाउन दबाब दिएँ, दोषीलाई हुम्काउन दबाब दिएँ, दोषीलाई कारबाही नगर्न दबाब दिएँ भने जस्तो हिसाबले प्रधानमन्त्री कहाँ आएर कसैले भन्न सक्छ? मसँग कसैले भ्रष्टाचारीलाई छोड्दै भन्न सक्छ भन्ने धाक लगाउनु पो मानिलियो। नेपाली जनताले प्रचण्डजीलाई चिनेकै छैन। उहाँ त चिने जानेकै मान्छे हो नि नेपाली जनताले। कमसे कम गएका 28 वर्षदेखि त उहाँले त राम्रैसँग नेपाली जनताले सुनेका, जानेका, चिनेका, छोएका, देखेका, भोगेका छन् नि। देखा भोगेका छैन। अनि म उहाँसँग भेटेर निस्किएपछि उहाँले कसैको दबाब मान्छु र म के भने? अनि त्यसपछि उहाँ जानुभयो। कार्यकर्ताले दुबोको माला लगाइदिएछ। दुबोको माला लगाएपछि उहाँ दुलहा जस्तो देखिएर उहाँले सुरु गर्नुभयो, यो त टेलर मात्रै हो, फिल्म आउँदैछ, किन्नै हेर्नु। म प्रचण्डजीलाई सोध्न चाहन्छु, तपाईँको सिनेमा हलमा फिल्म कहिलेदेखि लाग्छ त? अन्त त धुमधाम भइसक्यो त। सबै सिनेमा हलमा त चलिरहेको छ, सबैतिर सिनेमा चलिरहेको छ। प्रचण्डजी, तपाईँको हलमा कहिले लाग्छ सिनेमा? हामी हेर्न चाहन्छौँ त्यो सिनेमा। सधैँ टेलर मात्रै किन प्रचण्डजी? सिनेमा चलाउनुहोस् न तपाईँको हलमा। हल किन रित्तै? किन ताला लागेको छ तपाईँको हलमा? सञ्चार माध्यममा फिल्म आइरहेको छ, किन चुप हुनुहुन्छ? अनि मलाई बोलाएर भेट्ने, त्यसपछि यो त टेलर मात्रै हो, फिल्म देखाइदिन्छु भन्ने। देखाउनुहोस् त फिल्म। प्रतिपक्षका विरुद्ध होइन, दोषीका विरुद्ध उभिने हिम्मत देखाउनुहोस् त। म प्रधानमन्त्रीलाई चुनौती दिएर भन्छु, दोषीका विरुद्ध उभिने हिम्मत देखाउनुहोस् प्रतिपक्षका विरुद्ध। अब तपाईँहरूलाई म आश्वस्त रहन आग्रह गर्न चाहन्छु। हाम्रो पार्टी कसैको पनि दोष, कसैको पनि अपराधको ढाकछोप गर्दैन र कोही पनि दोषीलाई बीच बचाव गर्ने पक्षमा छैन। भ्रष्टाचार कसैले गर्छ भने जान्छ, तर यहाँनिर एमालेका विरुद्ध षड्यन्त्र हुन्छ भने 19 पृष्ठ लामो मेरा विरुद्ध आरोप लगाएर वामपन्थी आन्दोलनलाई ध्वस्त पार्ने, पार्टी फुटाउनेहरू हामीले चिनेका छौँ। त्यत्रो पार्टीमाथि प्रहार गर्नेहरूले अहिले फेरि विभिन्न खालका दाउ गर्दैनन् भन्न सकिँदैन। नक्कली शरणार्थी प्रकरणमा प्रधानमन्त्रीले ट्रेलर मात्र भएको भनेकोमा ओलीले आफूहरू पुरा फिल्म हेर्न आतुर रहेको जिकिर गर्नुभयो। नेकपा एमालेका उपाध्यक्ष एवं पूर्व अर्थमन्त्री विष्णु पौडेलले अर्थतन्त्रको विद्यमान चुनौतीको सामना गर्ने गरी आगामी आर्थिक वर्षको बजेट ल्याउनु पर्नेमा जोड दिनु भएको छ। सोमबार प्रतिनिधिसभा बैठकमा आगामी आर्थिक वर्षका लागि विनियोजन विधेयकका सिद्धान्त र प्राथमिकताको छलफलमा भाग लिँदै पौडेलले अर्थतन्त्रका सम्भावित चुनौतीलाई सामना गर्दै मुलुकलाई आर्थिक समृद्धिको दिशामा अघि बढाउने लक्ष्यका साथ बजेट आउनुपर्नेमा जोड दिनुभयो। पौडेलले राजस्व परिचालनका सन्दर्भमा देखा परेका गम्भीर समस्याको पहिचान गर्दै कर प्रणालीलाई प्रभावकारी बनाउने, कर चौहाट नियन्त्रण गर्न सके आर्थिक अवस्था सुधार हुन सक्ने बताउनुभयो। मुलुकको अर्थतन्त्र मन्दीको अवस्थामा पुगेको भन्दै अर्थतन्त्रलाई चलमान र गतिशील बनाउन बजेट केन्द्रित हुनुपर्ने उहाँले बताउनुभयो। उहाँले चालु आर्थिक वर्षको आर्थिक वृद्धि दरको लक्ष्य हासिल गर्न कठिनाई हुने देखिएको र राजस्व सङ्कलन पनि राम्रो नभएको अवस्थामा मुलुकको अर्थतन्त्रलाई चलायमान बनाउने चुनौती विद्यमान रहेको जिकिर गर्नुभयो। देश कसरी चल्छ, अर्थमन्त्रीले कसरी सम्हाल्नुहुन्छ अर्थतन्त्रलाई, अथवा त्यो ठाउँमा हामी आइपुगेका छौँ। राजस्व सञ्चालनको अवस्था के छ भनेदेखि चालु आर्थिक वर्षको लक्ष्यको तुलनामा यो आर्थिक वर्षमा जुन लक्ष्य निर्धारण गरिएको थियो त्यो लक्ष्यको तुलनामा आजका मितिसम्म आइपुग्दा हामीले लक्ष्यको तुलनामा 50% मात्रै कर राजस्व परिचालन गर्न सकेका छौँ। लक्ष्यको 50%, यो कुनै जोकको विषय होइन सभामुख महोदय, यो धेरै सिरियस इन्डिकेसन हो। यसले हाम्रो अर्थतन्त्रको अवस्था के छ भन्ने कुरा बताउँछ सभामुख महोदय। त्यसै गरी म राख्न चाहन्छु सभामुख महोदय,
लक्ष्यको तुलनामा 50% कम भएको मात्रै होइन सभामुख महोदय, गत वर्ष यही समयमा सङ्कलन भएको राजस्वको तुलनामा यो वर्ष सङ्कलन भएको राजस्व 13%ले कम छ। गत वर्षभन्दा 13%ले कम छ। यो वर्षको लक्ष्यको तुलनामा 50%ले कम छ र गत वर्षको तुलनामा हामी 13%ले कम छ। सभामुख महोदय, यो राजस्व परिचालनसँग सम्बन्धित अर्को एउटा कहाली लाग्दो आँकडा म प्रस्तुत गर्ने अनुमति चाहन्छु। आजको मितिमा चालु आर्थिक वर्षमा चालु आर्थिक वर्षको राजस्व 708 अर्ब सङ्कलन भएको छ आजको मितिमा। गत आर्थिक वर्षमा आजकै मितिमा कति सङ्कलन भएको थियो भन्दाखेरि 817 अर्ब सङ्कलन भएको थियो। गत आर्थिक वर्षमा आजको मितिमा 817 अर्ब सङ्कलन भएको थियो। आज चालु आर्थिक वर्षमा 708 अर्ब सङ्कलन भएको छ। हामी हिजो कहाँ थियौँ र आज कहाँ आइपुग्यौँ? सभामुख महोदय, गत वर्षको तुलनामा मात्रै कम भएको होइन सभामुख महोदय, चालु आर्थिक वर्षको राजस्व परिचालन गत वर्ष होइन त्योभन्दा अघिल्लो वर्षको तुलनामा पनि यो वर्ष कम छ सभामुख महोदय। त्योभन्दा अघिल्लो वर्ष 722 अर्ब, अघिल्लो वर्ष होइन त्योभन्दा अघिल्लो वर्ष हामीले यति बेला 722 अर्ब सङ्कलन गरेका थियौँ। अहिले हामी 708 अर्बमा छौँ। गत वर्षको तुलनामा मात्रै होइन सभामुख महोदय, त्योभन्दा अघिल्लो वर्षको तुलनामा पनि हामी अहिले राजस्व परिचालनका दृष्टिकोणले हामीहरू पछाडि छौँ। 74 भन्दा अगाडि 4% हाराहारीमा आर्थिक वृद्धि हुने गरेको थियो। 74 देखि 76 सम्म हामीले 6.5%, मैले यो कुनै वैयक्तिक रूपमा यो आँकडा भनिरहेको छैन, सरकारका आधिकारिक आँकडाबाट मैले यो उद्धरण गरेको छु सभामुख महोदय। 6.4% हाराहारीको आर्थिक वृद्धिलाई हामीले 74 देखि 76 सम्म 6.5% हाराहारी औसतमा ल्याइ पुर्यायौँ। तर आज त्यो 6.5% को आर्थिक वृद्धि दर 7-8 हुँदै डबल डिजिटमा पुग्नुपर्ने अवस्थामा अहिले हामी कहाँ आइपुगेका छौँ सभामुख महोदय भन्दाखेरि 2.1% को आर्थिक वृद्धि दर हुने प्रक्षेपणमा। यो त प्रक्षेपण हो सभामुख महोदय। आर्थिक वर्षको अन्त्यसम्ममा यही प्रक्षेपण पनि कायम रहन्छ कि अझ त्यो त्यसमा पनि कटौती हुन्छ भन्न सकिँदैन सभामुख महोदय। त्यस कारणले स्थिति यस्तो खालको छ। त्यसर्थ नेपाली अर्थतन्त्रलाई यस्तो त्रासदीपूर्ण मन्दीको अवस्था चपेटाबाट कसले पुर्यायो, यो विषयमा चाहिँ छलफल गर्नु पर्दैन सभामुख महोदय। यसको जिम्मेवारी कसैले लिनु पर्दैन। त्यसकारण म आग्रह गर्न चाहन्छु, फेरि पनि रियालिटीमा टेकेर अगाडि बढ्ने आँट गरौँ सभामुख महोदय। समस्या चिन्न नसक्ने हो भने, सरकारका आधिकारिक तथ्याङ्कहरूलाई विश्वास गरेर अगाडि बढ्न नसक्ने हो भने र त्यस अनुरूप नै हामीले आफ्ना सिद्धान्त र प्राथमिकतालाई रिसेटिङ गर्न तयार नहुने हो भनेदेखि र समस्या केन्द्रित र समाधानमुखी बाहिर अगाडि बढ्न आँट नगर्ने हो भने सभामुख महोदय हामी कहीँ पनि पुग्दैनौँ। हाम्रो ओह्रालो यात्रा रोकिँदैन। ओह्रालोको गाडी ब्रेक फेल भएको ओह्रालोको गाडीको अवस्थामा हाम्रो देशको अर्थतन्त्र नपुगोस् सभामुख महोदय, त्यो चिन्ताबाट चिन्तित भएर हामीले चाहिँ अगाडि बढ्न जरुरी छ भन्ने मलाई लाग्दछ। त्यस्तै छलफलमा भाग लिँदै कङ्ग्रेस सांसद ज्ञानेन्द्र बहादुर कार्कीले अर्थतन्त्रलाई चलायमान बनाउनका लागि सरकार र संसद एक भएर जनताको आकांक्षा पूरा गर्नुपर्ने बताउनुभयो। उहाँले स्रोतमा आएको सङ्कुचनका कारणले हौसिएर बजेट बनाउने सुविधा नरहेको भन्दै लोकप्रिय नभई यथार्थपरक बजेट आवश्यक रहेको बताउनुभयो। आन्तरिक उत्पादन र रोजगारीलाई सबल नबनाई दिगो आर्थिक विकासको आधार तयार नहुने भएकाले यसमा सरकारले विशेष ध्यान दिनुपर्ने उहाँको भनाइ छ। उहाँले मुलुकको स्रोत साधनको प्रचुर उपयोग गरेर आर्थिक अवस्थामा सुधार ल्याउनुपर्ने बताउनुभयो। अब विलम्ब नगरिकन केवल सरकार मात्र होइन, यो सम्मानित सदन एक ठाउँमा उभिएर मुलुकका जनताको विकासको जुन आकाङ्क्षा छ, न्यूनतम आकाङ्क्षा हो त्यो आकाङ्क्षा पुरा गर्ने दिशामा हामी अगाडि बढ्नुपर्छ। हामीले यस्तो सुन्दर देश पाएका छौँ। 5 वर्षभित्रमा 50 लाख पर्यटक भित्र्याउने योजनाका साथ हामी अगाडि बढ्नु पर्दछ र यो 50 लाख सपना होइन, यसलाई हामी विपनामा परिणत गर्न सक्दछौँ। खास गरेर अहिले पहाडका हाम्रा रमणीय गाउँहरू रित्तिँदै गएका छन्। ती गाउँका पहाडका गाउँहरूलाई, बस्तीहरूलाई हामीले सहर बनाउने होइन, तिनीहरूलाई सुविधा सम्पन्न र व्यवस्थित बनाउन सक्यौँ भनेदेखि पर्यटकको गन्तव्य स्थल ती हाम्रा गाउँहरू हुन सक्दछन्। हामीले ऐतिहासिक सहरहरूको निर्माण गर्न जरुरी छ। हरित
सहरहरूको निर्माण गर्न जरुरी छ, सांस्कृतिक सहरहरूको निर्माण गर्न जरुरी छ, जसले हामीलाई 50 लाख होइन, हामी अधिकतमभन्दा अधिकतम यो सुन्दर देशमा पर्यटक भित्राउन सक्ने सम्भावना हामीसँग छ। हामीसँग अहिले कर्णाली पिछडिएको क्षेत्र हामी भन्छौँ, हामीसँग त्यहाँ अमूल्य जडीबुटी छ। कर्णालीका जडीबुटीलाई हामीले प्रशोधित गरेर भारतदेखि विश्व बजारमा हामीले तिनीहरूलाई पुर्याउन सक्यौँ भनेदेखि हाम्रो आर्थिक अवस्थामा यसले निश्चय नै फरक पार्नेछ। हामीसँग कफी छ, चिया छ, जडीबुटी छ, अदुवा छ, अलैँची छ। यी सबैलाई 5 वर्षभित्रमा निर्यात गर्ने देशको रूपमा हामीले नेपाललाई उभ्याउनु पर्दछ। त्यस दिशामा अहिलेको बजेट केन्द्रित हुनुपर्छ। त्यस्तै माओवादी केन्द्रका सांसद देवेन्द्र पौडेलले देशको आर्थिक अवस्थाको चित्रण सबैको साझा अवस्था भएको भन्दै अर्थतन्त्रलाई सुधार गर्न साझा रूपमा सोच्नुपर्ने बेला आएको बताउनुभयो। उहाँले संघीयता कार्यान्वयनलाई प्रभावकारी रूपमा अघि बढाउनु पर्ने र ठूला पूर्वाधार बनाउनु भन्दा जनताको जीवनस्तर सुधार्ने विषयलाई बजेटमा प्राथमिकता दिनुपर्ने धारणा राख्नुभयो। सिद्धान्तको प्राथमिकतामा संघीयताको सबलीकरण भन्ने एउटा टपिक छ पेज 4 मा। मलाई मन पर्यो माननीय अर्थमन्त्रीले ल्याउनु भएको। सङ्घीय लोकतान्त्रिक गणतन्त्रको शासन व्यवस्थालाई सुदृढ बनाउन साधन स्रोतको निक्षेपणमा जोड दिइनेछ। नेपालको संविधानले व्यवस्था गरे बमोजिम सङ्घ प्रदेश र स्थानीय तहको कार्य जिम्मेवारीका आधारमा वित्त हस्तान्तरण गरिनेछ। सङ्घ प्रदेश र स्थानीय तहको क्षमता अभिवृद्धिमा जोड दिइनेछ भन्ने कुरा पेज 4 मा छ। मैले यो पेज 4 मा लेखिएको यो कुरालाई समर्थन गर्दै हाम्रो संविधानले सामन्ती निरङ्कुश केन्द्रीकृत एकात्मक राज्य व्यवस्थाले सिर्जना गरेका सबै प्रकारका विभेद र उत्पीडनको अन्त गर्दै जनताको प्रतिस्पर्धात्मक बहुदलीय लोकतान्त्रिक शासन प्रणाली, नागरिक स्वतन्त्रता, मौलिक अधिकार, मानवाधिकार, बालिक मताधिकार, आवधिक निर्वाचन, पूर्ण प्रेस स्वतन्त्रता तथा स्वतन्त्र निष्पक्ष र सक्षम न्यायपालिका र कानुनी राज्यको अवधारणा लगायतका लोकतान्त्रिक मूल्य र मान्यतामा आधारित समाजवाद प्रति प्रतिबद्ध रही समृद्ध राज्य निर्माण गर्ने हाम्रो संविधानको प्रस्तावनामा छ। र यसैसित सम्बन्धित यो शब्द खास गरी वर्गीय जातीय पेज 10 मा यसमा उल्लेख गरेको छ। वर्गीय जातीय क्षेत्रीय भाषिक लैङ्गिक विभेद तथा सबै प्रकारका जातीय छुवाछुत र कुरीतिको अन्त गर्न कार्यक्रम सञ्चालन गरिनेछ भनिएको छ। मैले यो कुरा यहाँ जोड्न किन खोजेको भने सम्माननीय सभामुख महोदय, यति बेला यो संघीयताप्रति छासछुस अलिकति साथीहरूले विरोध गर्नुभएको छ। संघीयता हामीले ल्याएको हो, यो संविधानको प्रणाली हो र संविधानको प्रणालीमा यो संविधान नेपालको मूल कानुन हो। यस संविधानसँग बाजिने कानुन बाजिएको हदसम्म अमान्य हुनेछ। यस संविधानको पालना गर्न हामी प्रत्येक व्यक्तिको कर्तव्य हुनेछ। हामी सांसदहरू हौँ, निर्वाचित। यहाँ अघि सङ्घीय सांसद भनेर लेखिएको छ र यो चाहिँ हामीले प्रस्तावनामा लेखेको समाजवाद प्रति प्रतिबद्ध रही समृद्ध राष्ट्र निर्माण गर्ने अबको हाम्रो सपनाबाट पछि फर्काउने प्रणालीको बहस गर्ने क्लब सङ्घीय सांसद होइन। यो बिन्दुबाट अगाडि बढ्नु छ। सङ्घीय संसदमा हुने छलफलहरू यो बिन्दुबाट राजतन्त्र फर्काउने, फेरि त्यही प्रकारको प्रणाली ल्याएर एकात्मक प्रणालीमा फर्काइयो भने अर्थ प्रणालीको सुधार हुन सक्दैन। त्यस कारणले हामी अगाडि बढ्नु छ। अगाडि बढ्नु भनेको समाजवाद हो। समाजवादी प्रणालीमा जानको निम्ति बहस केन्द्रित गरौँ। समाजवादी प्रणालीमा अगाडि जानको निम्ति बहसको आवश्यकता छ। शान्ति प्रक्रियासित सम्बन्धित कुराहरूमा छासछुस विरोध गरेर हामी सुन्छौँ, टुङ्ग्यौँ, सबैले हस्ताक्षर गरेर आएका हौँ। त्यो विषय पनि यो अहिलेको चाहिँ विनियोजन विधेयकमा उल्लेख भएको हुँदाखेरि यी कतिपय कुराहरूलाई अगाडि बढाउनु हामी सबैको चाहिँ साझा कर्तव्य र दायित्व हो। त्यस कारणले सम्माननीय सभामुख महोदय, यसैतिर प्रेरित भएर अब पछि फर्किने होइन, अघि बढ्ने हो। अघि बढ्ने भनेको सकारात्मक कुरा देखाउने हो। देश बर्बाद छ, खतम छ, आर्थिक प्रणाली पनि खतम छ, रोजगार पनि प्राप्त गर्न सकिँदैन, कर प्रणाली पनि बर्बाद छ, देशको चाहिँ कहीँ कतै पनि कुनै पनि सम्भावना छैन भन्ने कुराको नेगेटिभ मात्रै कुरा गरियो भने बस्छ देशमा युवाहरू। उहाँले बजेटको सिलिङ निकै घटाउनेतिर नसोच्न समेत सुझाव दिनुभयो।
स्वास्थ्य तथा जनसङ्ख्या मन्त्री मोहन बहादुर बस्नेतले मन्त्रालय र विभिन्न विभागहरूमा आकस्मिक अनुगमन गर्नुभएको छ। सोमबार बिहान 9:30 बजे मन्त्रालय पुग्नुभएका मन्त्री बस्नेतले आफ्नै मन्त्रालयमा समयमा कर्मचारी आए नआएको अनुगमन गर्नुभएको हो। सो क्रममा अधिकांश सचिवदेखि कर्मचारी समयमा नै कार्यालय नपुगेको पाइएको छ। समयमा नै कर्मचारी कार्यालय नपुगेपछि मन्त्री बस्नेतले फोन गरेर नै जानकारी लिनुभएको थियो। मन्त्रालयभित्रै आकस्मिक अनुगमन गरेपछि उहाँ टेकुस्थित विभिन्न विभाग पुगेर आकस्मिक अनुगमन गर्नुभएको थियो। विभिन्न विभागमा पनि समयमा नै कर्मचारी नपुगेको जानकारी पाएपछि मन्त्री बस्नेतले यस विषयमा मन्त्रालयमा जानकारी गराउन निर्देशन दिनुभएको थियो। मन्त्री बस्नेतले राम्रो कामको सुरुवात आफैबाट गर्नुपर्ने मान्यताका साथ अघि बढेको भन्दै मातहतका कार्यालयमा पनि सुधारको काम गर्ने बताउनुभयो। उहाँले समयमा नै कार्यालय पुग्ने कर्तव्य राष्ट्र सेवक कर्मचारीहरूको भएकाले यस विषयलाई कडाइका साथ लागू गर्ने धारणा राख्नुभयो। सर्ने र नसर्ने रोगको अवस्थामा टेकु अस्पतालको ल्याब र प्रशासनले गरेको कामको पनि आफूले जानकारी लिएको भन्दै मन्त्री बस्नेतले अस्पतालको पूर्वाधारलाई पूर्ण बनाउन आफूले पहल गर्ने जिकिर गर्नुभयो। राम्रो कामको सुरुवात आफैले गर्नुपर्छ भन्ने मान्छे हुँ। त्यसरी पदमा रहँदा वा नरहँदा मैले जहिले पनि समाजको हित उन्नति प्रगतिको लागि काम गर्दै आएको हुँ र म यो स्वास्थ्यको क्षेत्रमा पनि धेरै सानो उमेरदेखि काम गर्दै आएको मान्छे हुँ र साथसाथै यो कोभिडको महामारी चल्दाखेरि पनि सिन्धुपाल्चोक जिल्लामा त सरकारले गर्न नसकेका काम सबै खाले काम हामीले गरे हौँ र देशका विभिन्न जिल्लामा पनि हामीले स्वास्थ्य सेवा उपलब्ध गराउने हिसाबले स्वास्थ्य सामग्री बाँड्दै पनि हिँड्यौँ र अरूबाडी पहिरो होइन। अब त्यस कारण मैले के भने अब हामीले त काम गर्नु पऱ्यो नि। त्यस कारण त्यो कामका बारेमा चाहिँ सबभन्दा पहिला ठिक टाइममा कर्मचारीहरू राष्ट्रिय सेवा कर्मचारी साथीहरू अफिस आइदिनु पऱ्यो होइन, पुरा समय काम गरिदिनु पऱ्यो। बाहिर फिल्डमा हो भने त्यो फिल्डमा भएको जानकारी भइहाल्छ होइन, काम बिदामा भयो बिदामा थाहा भइहाल्छ। त्यसैले आज चाहिँ म 9:30 बजे अफिस आएको थिएँ मन्त्रालय। ठ्याक्क 10 बजेबाट मैले त्यहाँ अनुगमन सुरु गरेँ। गर्दाखेरि मन्त्रालयमा केही साथीहरू टाइममा अफिस नआएको प्राप्त भयो। त्यसपछि हामी विभाग आयौँ। मैले सचिवज्यू र प्रशासन प्रमुखज्यूलाई लिएर हामी यता आयौँ। यहाँ डिजी साहबलाई भेट्यौँ। यहाँ आउँदा हाम्रो 10:30 भइसकेको थियो। यहाँ आउँदाखेरि चाहिँ सायद हामी अलि ढिला पनि आइपुग्यौँ होला र कर्मचारीहरू केही कर्मचारीहरू आइपुग्नु भएको रहेछ, तर बढी सङ्ख्यामा चाहिँ आइसक्नु भएको थियो। त्यतिखेर हामीले हेर्दा लगभग अब 11:15 जति भइसकेको अवस्था थियो र यसमा चाहिँ कार्य प्रगतिको हिसाबले चाहिँ अहिले कम्युनिकेबल डिजिज एकातिर, नन कम्युनिकेबल डिजिज एकातिर। अब यो दुवै रोगको चाहिँ परीक्षणका सम्बन्धमा चाहिँ यसलाई अहिले लामो लाइन बस्नुपर्ने, लामो सङ्ख्यामा हेर्नुपर्ने यो विशेष परिस्थिति छ। यो परिस्थितिमा यहाँको ल्याबोरेटरीले के गरिरहेछ भन्ने विषयमा पनि डिजी साहब लगायत यहाँको सम्बन्धित डाक्टर साहबहरूबाट हामीले हेऱ्यौँ। कतिपय यहाँको अहिलेको देखियो कामहरू सन्तोषजनक पनि छन्। केही कुराहरू चाहिँ थप्न पर्ने कुरा केही छ भने हामी चाहिँ अब सक्ने गर्छौँ भन्यौँ र उहाँहरूले सल्लाह गरेर मन्त्रालयमा हामी समन्वय गर्छौँ सचिवज्यूहरूसँग भनेर उहाँहरूले भनिरहनु भएको छ। कतिपय आएर काम गरिरहनु भएको छ, तर चाहिँ मैले अघि नै भने केही थोरै कर्मचारीहरू चाहिँ टाइममा आइपुग्नु भएको छैन। यसलाई मैले चाहिँ चाहे मन्त्रालयमा सचिवज्यूलाई होस्, चाहे यहाँ डिजी साहबलाई होस्, चाहे तालिम केन्द्रमा होस्, चाहे अरू चाहिँ ल्याबोरेटरीमा होस्, अब सबैमा मैले चाहिँ उहाँहरूलाई चाहिँ भनेको छु, मेरो तर्फबाट आग्रह गरेको छु कि टाइमली सबैले अफिसमा आएर काम गरिदिनु पऱ्यो। र अहिले चाहिँ यो बर्सातको सिजन हुन लागेको छ, गरम बढिरहेको छ। यो बेलामा चाहिँ डेङ्गु पनि बढ्ने यही बेलामा हो, हैजा पनि बढ्ने यही बेलामा हो, अन्य रोग यो चाहिँ महामारी बढ्ने पनि यही बेलामा हो, झाडा पखालाका बेला यही हो। त्यस कारणले देशभरि अहिले डिजी साहबको भनाइअनुसार हामीले रोगका प्रकृतिहरूका बारेमा नि अध्ययन टोलीहरू खटाइरहेछौँ, रिपोर्ट आइरहेछन्। यसलाई चाहिँ के गर्न सकिन्छ भन्ने विषयमा चाहिँ अब हामी त्यो सबै रिपोर्टको आधारमा अगाडि बढ्छौँ भनेर भनिरहनु भएको छ। त्यो भनिएको कुरा सकारात्मक हो, तर भन्ने अनुसार काम हुन्छै हुँदैन भन्ने कुरा चाहिँ हेर्न बाँकी छ। उहाँले विभिन्न महामारी फैलिने बेला भएकाले रोगको प्रकृतिको अध्ययन भइरहेको अवस्थामा ठोस निष्कर्ष निस्कने गरी काम गर्नुपर्ने बताउनुभयो। मन्त्री बस्नेतले समयमा नै आएर काम गर्न निर्देशन दिएको जानकारी दिनुभयो।
राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेले नक्कली भुटानी शरणार्थी प्रकरणमा कसैलाई जगाउने काम नगर्न सरकारको ध्यानकर्षण गराउनु भएको छ। सोमबार प्रतिनिधिसभा बैठकमा पूर्व बजेटमाथिको छलफलका क्रममा लामिछानेले नक्कली भुटानी शरणार्थी प्रकरणलाई सिङ्गो अन्तर्राष्ट्रिय समुदायले समेत हेरिरहेको भन्दै मिलिजुली एक अर्कालाई जोगाउने काम नगर्न ध्यानकर्षण गराउनु भएको हो। उहाँले अहिले भएको भ्रष्टाचार काण्डमा ताप्केको बिड तातेपछि बिस्तारै सेलाउँदै गएको आभास भएको जिकिर गर्नुभयो। त्यस्तै लामिछानेले सरकारले पेश गरेको पूर्व बजेट प्रस्ताव आशा लाग्दो नभएको र विश्वास गर्न सक्ने आधार नै नभएको बताउनुभयो। फरक तरिकाले काम गर्न सकिएन भने फरक नतिजा आउँदैन। अहिलेको सङ्कटबाट मुलुकलाई पार लगाउन माननीय अर्थमन्त्रीज्यूले विनियोजन विधेयकमा के फरक प्राथमिकता र सिद्धान्त लिनुभएको छ, यो संसदलाई विस्तृत व्याख्यासहित जवाफ दिनुपर्छ। माननीय अर्थमन्त्रीज्यूले प्रस्तुत गर्नुभएको विनियोजन विधेयक 2080 का सिद्धान्त र प्राथमिकताबाट हामी कति पनि विश्वस्त हुन सकेका छैनौँ। सम्माननीय सभामुख महोदय, जाँदा जाँदै म मेरो निर्वाचन क्षेत्रमा भएको दुःखद घटनामा यो शङ्कर कणेल आत्महत्या प्रकरणको छानबिन होस् र न्याय मिलोस् पीडितलाई भन्ने कुराको आवाज पनि उठाउन चाहन्छु। र अहिले भएको भ्रष्टाचारको यो काण्डमा, शरणार्थीको काण्डमा यो ताप्केको बिड तात्यो, ताप्दै गरेको ताप्के चाहिँ सेलाएको छ। यो ताप्के नसेलाओस्, सिङ्गो देश र अन्तर्राष्ट्रिय समुदायले हेरेको छ। दोषी कोही पनि नउम्कियोस्, मिलिजुली एकअर्कालाई जोगाउने काम नहोस्। हामी यसलाई अत्यन्त नजिकबाट निहालिरहेका छौँ। यस आर्थिक वर्षको 8 महिनामा गत वर्षभन्दा कम राजस्व सङ्कलन भएको छ। विगत 5 दशकमै राजस्व सङ्कलन पहिलो पटक गत वर्षको भन्दा कम हुने जोखिम देखिएको छ। आर्थिक वर्ष सकिन 2 महिना बाँकी हुँदा सरकारले राखेको लक्ष्यको 51% मात्र राजस्व सङ्कलन भएको देखिन्छ। यस्तो असाधारण अवस्थामा पुगेको अर्थतन्त्रलाई ट्र्याकमा ल्याउन र आम सर्वसाधारणलाई राहत दिन सधैँको जस्तो कर्मकाण्डी योजनाले के होला? सधैँ एउटै कुरा गर्ने, नतिजा चाहिँ अलग अपेक्षा गर्ने हाम्रो बानी हो कि जनतालाई झुक्क्याउने खेल? आशाका पुलिन्दा पस्किने हो कि व्यावहारिक र समाधानमुखी नीति अङ्गीकार गर्ने? असफल नीति र प्रक्रियालाई निरन्तरता दिने कि नयाँ र सृजनात्मक प्रक्रिया अवलम्बन गर्ने? वर्षेनी गरिनेछ भनिने तर पुरा नगरिने बजेटले राज्यप्रति जनताको विश्वास कसरी बढाउँछ? उहाँले असाधारण अवस्था रहेको अर्थतन्त्रलाई सही बाटोमा ल्याउनका लागि आशाका पुलिन्दा नभए समाधानमुखी नीति अङ्गीकार गर्न सरकारलाई सुझाव दिनुभयो। ललितपुरको नक्खु भैँसे पाटी सडक खण्ड समयमा नै निर्माण नभएको भन्दै स्थानीयवासीले सडक बन्द गरिदिएका छन्। नक्खु भैँसे पाटी सडक खण्ड नबनाएर लामो समयदेखि अलपत्र छाडेको भन्दै उनीहरूले सोमबार सडक बन्द गरिदिएका हुन्। स्थानीयहरूले सडक अवरुद्ध गरेपछि सवारी साधनहरू वैकल्पिक मार्ग हुँदै सञ्चालन भएका छन्। लामो समयदेखि सडक अलपत्र पार्दा धुवाँ, धुलो र हिलोले स्थानीय बिरामी पर्न थालेको र सो सडक हुँदै आवाजावतमा समस्या भएकाले बाध्य भएर दबाब दिन सडक बन्द गर्नु परेको उनीहरूको भनाइ छ। ललितपुर महानगरपालिका वडा नम्बर 18 का वडा अध्यक्ष दामोदर खड्काले लामो समयदेखि सडक नबनाउनुमा समस्या भोग्नु परेको भन्दै बाध्य भएर सर्वसाधारणहरू विरोधमा उत्रन बाध्य भएको बताउनु भयो। 7-8 वर्षदेखिको इतिहास हो यो। अहिले त यो जनताको आक्रोश हो। यो धुलो खाँदा अब भात खान नपर्ने भइसक्यो, हस्पिटल धाउनु पर्ने भइसक्यो, उपचार गर्ने पैसा छैन, छोराछोरीलाई दम लाग्यो, बुढाबुढीलाई दम लाग्यो। न प्रशासनले हेर्छ, न ठेकेदारले हेर्छ, न सरकारवाला जसले बनाउन आदेश दियो न उसले हेर्छ। कसले हेर्ने? ठेकेदारले गर्ने हो कि सडक विभागले गर्ने हो कि खानेपानीले गर्ने हो कि? यसको सबै जिम्मेवार भनेको सरकार हो। किन सरकारको मातहतका निकायहरू हुन्। सरकार आफै निकम्मा छ। सरकारले यो देखेको छ नि बाटो। तपाईँ जस्तै मिडियाका साथीहरूले यति पटक राखिसक्नु भएको छ। भैँसपाटीको बाटोको हालत यस्तो छ, जनताको हालत यस्तो छ, स्कुटीबाट लडेर खुट्टा भाँचिएका छन्। यी तमाम इतिहास कथाहरू सुन्छ तर सुन्दैन कि बहिरो छ सरकार। 5 किलोमिटर लम्बाइको नक्खु भैँसे पाटी बुङमती सडक निर्माणको काम विक्रमसम्म 2073 देखि सुरु भएको थियो। सडकको चौडाइ 20 मिटर हुने र सडकमा वर्षाको पानी जाने पाइप, पैदल यात्रु मार्ग लगायतका संरचना निर्माण गरिने भन्दै भत्काएको सडक पूर्ण रूपमा निर्माण हुन सकेको छैन।
राष्ट्रिय सभा सदस्यहरूले मुलुकको अर्थतन्त्रमा देखिएको समस्याको उपाय सहितको बजेट ल्याउन सरकारलाई सुझाव दिएका छन्। राष्ट्रिय सभाको सोमबारको बैठकमा प्री बजेटमाथिको छलफलका क्रममा उनीहरूले निजी क्षेत्रको समस्या समाधानका साथै अर्थतन्त्रमा देखिएको समस्याको उपाय सहितको बजेट ल्याउन सरकारलाई सुझाव दिएका हुन्। बैठकमा सांसद कमला पन्तले मुलुकको अर्थतन्त्रमा देखिएको समस्या समाधानका उपाय अपनाउन आग्रह गर्नुभयो। यस्तै उहाँले साधारण खर्च घटाएर पुँजीगत खर्च बढाउन देखिएका समस्या समाधान गर्नुपर्ने बताउनुभयो। उहाँले ओह्रालो लागेको सेयर बजारलाई उकालो लगाउने योजना बनाउन अर्थमन्त्रीको ध्यानाकर्षण गराउनुभयो। अब अर्थमन्त्रीज्यूले आफै स्पष्ट पार्नु भएको छ कि परिस्थिति यस्तो छ र यसलाई समाधान खोज्नु पर्यो। राज्यले, अर्थ मन्त्रालयले, अर्थमन्त्रीज्यूले बजेट आउँदैछ। अब हामीले यहाँ संविधान प्रदत्त मौलिक हक र दिगो विकास लक्ष्य लगायतका अन्तर्राष्ट्रिय प्रतिबद्धता अनुरूप गुणस्तरीय शिक्षा, स्वास्थ्य र खानेपानी उपलब्ध गराउने नीति लिइनेछ। पछि अब समस्या आइडेन्टिफाई भएको छ जस्तो मलाई लाग्छ, तर समाधान कसरी खोज्ने, कहाँ खोज्ने? अब सबैभन्दा ठुलो कुरा अर्थमन्त्रीज्यू, मलाई के लाग्छ भने सम्माननीय अध्यक्षज्यू मार्फत म अर्थमन्त्रीज्यूलाई सबभन्दा ठुलो कुरा प्रतिबद्धताको कुरा हो। हामी कति प्रतिबद्ध छौँ? हामीले अब राज्यका नाममा, जनताका नाममा कसम खाएका व्यक्तिहरू के गर्दैछन् र भोलि के हुँदैछ भन्ने कुरामा अहिले चाहिँ अर्थमन्त्रीज्यूले बुझ्नुपर्ने छ भन्ने मलाई लागेको छ। आयात घटाउने, निर्यात बढाउने। आयात घटाउन के गर्नुपर्छ त भन्दा आफ्नो उत्पादनलाई प्रोत्साहन दिनु पर्यो। आफ्नो उत्पादनलाई अब हिम्मत गर्नु पर्यो। बाहिरबाट आउने सामानहरूलाई आफूसँग भएको कोदो खाने, चामल खान किन पर्यो, कोदो खाए पनि त हुन्छ नि भन्ने किसिमको एउटा उत्साह जगाउनु पर्यो। त्यस्तै सांसद दिलकुमारी थापा रावलले चालु आर्थिक वर्षको आर्थिक वृद्धि दर 3% खुम्चने अवस्थामा फराकिलो आर्थिक वृद्धि दर हुन्छ भन्ने आधार स्पष्ट नभएको बताउनुभयो। उहाँले करका दर हेरफेर गर्दा बिचौलियाको चलखेलका कारण पनि मुलुकको आर्थिक क्षेत्रमा नकारात्मक असर परेको धारणा राख्नुभयो। वर्तमान गठबन्धन सरकारले गत सालको बजेटमा 8% आर्थिक वृद्धि दर हासिल गर्छु भनेर लक्ष्य राखेको थियो। मलाई लाग्छ आजका दिनसम्म आइपुग्दा करिब 3% आर्थिक वृद्धि दरको सीमितताभित्र अहिलेको अवस्था छ। यो अवस्था देशमा कसरी सिर्जना भयो, यसबीचमा सुधारका के कामहरू भए र आगामी दिनमा हामी फराकिलो आर्थिक वृद्धि दर हासिल हुन्छ भनेर पत्याउने आधार र विश्वास गर्ने आधार कसरी सिर्जना गर्न सक्छौँ? के हो फराकिलो आर्थिक वृद्धि दर भनेको? कति अङ्कमा हो? त्यो अङ्क स्पष्ट सरकारले गर्न सकेको छैन। फराकिलो भनेर एउटा भाषा मात्रै छ। फराकिलो भनेको कति फराकिलो हो, यो तथ्यमा आउनुपर्छ भन्ने मलाई लाग्छ। यसकारण पनि सरकारले ल्याएको यो विनियोजन विधेयक 2080 को सिद्धान्त र प्राथमिकता एउटा लय मिलेको निबन्धको जस्तोको रूपमा प्रस्तुत भएको छ जस्तो मलाई लागेको छ। गत वर्ष बजेट निर्माणको क्रममा जुन करको दर हेरफेर गर्दा बिचौलियाको प्रयोग भयो, बिचौलिया हावी भयो, जसका कारणबाट आज नेपाली उद्योग धन्दाहरू धाराशायी हुन पुगे, उद्योगी व्यवसायीहरूमा नकारात्मक प्रभाव पर्यो। र वर्तमान अर्थमन्त्रीज्यू यो बारेमा कति सचेत हुनुहुन्छ र विशेष गरेर म फेरि पनि बजेट निर्माणको क्रममा सरकार अगाडि बढिरहँदा विगतमा भएको बिचौलियाको प्रयोग हुँदैन भन्ने प्रत्याभूति यो संसदलाई र जनतालाई दिनको लागि म विशेष त अर्थमन्त्रीज्यूको ध्यान आकर्षण गर्न चाहन्छु। अर्को कुरा, स्रोतको जो गर्न अत्याधिक दबावमा वर्तमान सरकार छ। सार्वजनिक ऋण साहको कुरा गर्दा सार्वजनिक ऋण र साह ब्याज भुक्तानी गर्न आगामी वर्ष 3 खर्ब 38 अरब बजेटको माग गरिरहेको अवस्था हामीले तथ्याङ्कमा देख्छौँ। एकातिर सरकार ऋणको पासोमा छ। यसरी हेर्दा आर्थिक स्रोतको अभाव र दबावमा का कारण बजेटको आकार नै खुम्चिएर पुँजीगत खर्च समेत कटौती गर्नुपर्ने बाध्यात्मक अवस्थामा रहेको बेला सरकारले यो फराकिलो आर्थिक वृद्धि दर कसरी हासिल गर्न सक्छ? म सरकारलाई भन्न चाहन्छु, तथ्य, सत्य र यथार्थ धरातलमा उभिएर आगामी बजेट प्रस्तुत गर्न म सुझाव दिन चाहन्छु। सरकारले आगामी वर्ष उत्पादकत्व वृद्धि गर्ने बजेटको प्राथमिकता बताएको छ, तर युवा पलायन बढ्दो रहेको छ। कृषि सम्बन्धी मल बिउ सिँचाइ, जङ्गली जनावरबाट हुने क्षति रोकथाम
र उत्पादित कृषि उपजको बजारको सुनिश्चितता लगायतका समस्या समाधान नगरिकन कसरी सम्भव छ त्यसतर्फ यसतर्फ सरकार गम्भीर हुनु पर्यो, समस्या पहिचान गर्नु पर्यो, समस्या समाधान केन्द्रित भएर नीति कार्यक्रम बजेट निर्माण गर्न सरकारलाई म ध्यान आकर्षण गराउन चाहन्छु। त्यस्तै सांसद मृगेन्द्र कुमार सिंह यादवले जनसङ्ख्याको आधारमा बजेटको विनियोजन गर्नुपर्ने माग गर्नुभयो। उहाँले असारमा बजेट विनियोजन भए पनि आर्थिक वर्षको अन्तिममा मात्रै योजना सुरु गर्ने प्रवृत्तिलाई अन्त्य गर्नुपर्ने जिकिर गर्नुभयो। उहाँले बजेटमा शिक्षा, स्वास्थ्य र कृषिलाई प्राथमिकता दिनुपर्ने बताउनुभयो। बजेट चाहिँ जनसङ्ख्याको आधारमा वितरण हुनुपर्छ। निश्चित रूपमा जहाँ जनसङ्ख्या बढी छ त्यहाँ आवश्यकता बढी छ, जनता बढी छ, आवश्यकता पनि बढी छ। जनसङ्ख्याको आधारमा नगरी जमासाहीले सबै जिल्ला एउटै किसिमले, सबै स्थानीय निकाय एकै किसिमले चाहिँ बजेट चाहिँ दिनु हुँदैन। जनसङ्ख्याको आधारमा बजेटको वितरण हुनुपर्दछ। त्यो म सरकारसँग, अर्थमन्त्रीजीसँग आग्रह गर्न चाहन्छु। र योजनाहरू बजेट पास हुन्छ, असार अन्तिममा बजेट पास हुन्छ, साउनमा सबै विनियोजन पास भइहाल्छ। तर योजनाका काम सुरु हुन्छ गएर वैशाखमा, चैतमा र अन्तिममा असारमा चाहिँ हतारमा यताउति गरेर चाहिँ मात्रै चाहिँ खाने काम मात्रै हुन्छ। त्यसैले समयमा चाहिँ योजना चाहिँ सुरु गर्नु पर्यो, त्यो चाहिँ वातावरण बनाउनु पर्यो। अब त्यो पैसा निकासामा जानु पर्यो, समयमै निकासा हुनु पर्यो, जानु पर्यो। र प्राथमिकताको जहाँसम्म कम छ निश्चित रूपमा शिक्षा, स्वास्थ्य, कृषि मुलुकको र सरकारको मुख्य दायित्व हो। शिक्षा क्षेत्रको दायित्व छ। त्यसअघि बैठकको सुरुमा नेकपा एमालेका सांसद भैरव सुन्दर श्रेष्ठले आइतबारको बैठकमा कांग्रेसका सांसद रमेश चन्द्र रायमाझीले दिएको अभिव्यक्तिप्रति संसदीय मर्यादा विपरीत भएको भन्दै त्यसलाई रेकर्डबाट हटाउन माग गर्नुभयो। हिजो पहिलो दिन बजेट अधिवेशनको पहिलो दिन थियो, जहाँ चाहिँ दलको तर्फबाट मान्यज्यूहरूले, दल नेताहरूले बोलिराख्नु भएको चाहिँ थियो। यसै क्रममा नेपाली कांग्रेस, सत्तापक्षका नेपाली कांग्रेसका प्रमुख कांग्रेसका दलका नेता माननीय रमेश चन्द्र रायमाझीज्यूले जुन खालका अभिव्यक्ति राख्ने सिलसिलामा जुन शब्द चाहिँ प्रयोग गर्नुभएको चाहिँ छ, त्यस शब्दप्रति हामी दुःख व्यक्त गर्न चाहन्छौँ। त्यसप्रति हाम्रो पार्टीको गम्भीर ध्यान आकर्षण भएको छ। र पहिलो दिन भएकोले हिजो नियमावली हामी गर्ने चाहना हुँदाहुँदै पनि हामीले नियमावली गऱ्यौँ। बैठकको मर्यादालाई राखेर यो कुरा अर्को दिन उठाउन भन्ने सन्दर्भमा चाहिँ हामीले चाहिँ हिजो चाहिँ राखेनौँ र म आज राख्न गइरहेको चाहिँ छु। सम्माननीय अध्यक्षज्यू, माननीय रमेश चन्द्र रायमाझीज्यूले जुन अभिव्यक्ति चाहिँ गर्नुभएको चाहिँ छ, त्यो के भन्दाखेरि पूर्व उप प्रधानमन्त्री, नेकपा एमालेका सचिव र अहिले प्रतिनिधि सभाका बालवाला सांसद माननीय टोपबहादुर रायमाझीलाई का सन्दर्भमा केपी ओलीको, हाम्रो पार्टीको सदस्य अध्यक्ष केपी शर्मा ओलीको झट्किलो छोलोको रूपमा आफूले मन्तव्य राख्ने सिलसिलामा यसरी राखेर रहँदा हामी चाहिँ त्यो शब्दप्रति हामी अत्यन्तै दुःखी चाहिँ छौँ। राष्ट्रिय सभा अध्यक्ष गणेश प्रसाद तिमल सिन्हाले आइतबारको उक्त अभिव्यक्ति सुनेर मात्रै यस विषयमा आवश्यक निर्णय गर्ने जानकारी गराउनु भएको थियो। काठमाडौँ महानगरपालिकाले महानगरभित्र रहेका अव्यवस्थित तार हटाउन सुरु गरेको छ। नेपाल दूरसञ्चार प्राधिकरण इन्टरनेट सेवा प्रदायक कम्पनीका प्रतिनिधि र महानगरपालिकाका प्रतिनिधिहरू मिलेर महानगर क्षेत्रका अव्यवस्थित तार हटाउन सुरु गरेको हो। सोमबार माइतीघर मण्डला र न्यू रोड क्षेत्रमा रहेका अव्यवस्थित तार हटाउन सुरु गरिएको छ। महानगरपालिकाले प्राधिकरण तथा इन्टरनेट सेवा प्रदायक कम्पनीलाई वैशाख 27 गतेभित्र अव्यवस्थित तार हटाउन आग्रह गरेको थियो। सञ्चार तथा सूचना प्रविधि मन्त्रालयले काठमाडौँ महानगरपालिका सहित देशभरिका स्थानीय तहलाई सेवा अवरुद्ध हुने गरी तार नहटाउन परिपत्र गरेको थियो। त्यस लगतै महानगरपालिकाले सम्बन्धित पक्षलाई बोलाएर तार हटाउने विषयमा छलफल गरेको थियो। महानगरभित्र रहेको छुन्डिएका र अनावश्यक तार काट्ने महानगरले जनाएको छ। रातो मच्छिन्द्रनाथ जात्रा अन्तर्गत सोमबार महिलाहरूले रथ तानेका छन्। सोमबार बिहान ललितपुरको 30 टोलमा रहेको रथलाई महिलाहरूले तानेर
30 टोलको चौबाटोसम्म पुर्याएका हुन्। महिलाहरूले रथ तान्नुलाई याक मिसा भुजिया फन्ने गरिन्छ। अरू समय पुरुष महिला मिलेर तान्ने रथलाई नरिवल खसाल्ने जात्रा सम्पन्न भएको भोलिपल्ट महिलाहरूले मात्रै तान्ने गर्दछन्। मच्छिन्द्रनाथलाई पाटन परिक्रमा गराउँदा हराएको र महिलासँग रहेको थाहा पाएपछि पूजा गरी फर्काएको भन्दै एक दिन महिलाले मात्रै रथ तान्ने परम्परा रहेको किंवदन्ती छ। रथ इटिटोल पुगेपछि साई थेरेर र जावला खेलसम्म पुर्याइन्छ। जावला खेलमा भोटो देखाइसकेपछि रातो मच्छिन्द्रनाथको रथ बुगमती फिर्ता गरेसँगै सबैभन्दा लामो रथयात्रा सम्पन्न हुन्छ। राष्ट्रिय स्वतन्त्र पार्टीका सांसद स्वर्णिम वाग्लेले आगामी वर्षको बजेटको सिद्धान्त तथा प्राथमिकताबाट उत्साह हुने अवस्था नरहेको बताउनु भएको छ। सोमबार प्रतिनिधि सभा बैठकमा पूर्व बजेटमाथिको छलफलका क्रममा उहाँले सरकारको बजेटको सिद्धान्त तथा प्राथमिकताबाट धेरै उत्साह हुने अवस्था नरहेको र नीति तथा कार्यक्रम र बजेटसम्म आउँदा उत्साह जगाउनेछ भन्ने विश्वास भने रहेको बताउनुभयो। उहाँले बजेटको सिद्धान्त तथा प्राथमिकतामा दिगो विकास र जलवायु परिवर्तनका कुरा आउनु सकारात्मक भएको बताउनुभयो। बजेटको सिद्धान्त तथा प्राथमिकतामा निजी क्षेत्रको मनोबल बढाउने कुरा आउनु सकारात्मक भएको उहाँको भनाइ छ। वाग्लेले अहिले अर्थतन्त्रमा देखिएको समस्यामा सर्जरी नै आवश्यक रहेको भन्दै झारफुक गर्नतर्फ नलाग्न सरकारलाई सुझाव दिनुभयो। अर्थमन्त्रीज्यू भन्नुहुन्छ आर्थिक वृद्धि गराइदिन्छु, सुशासन दिन्छु, जलवायु परिवर्तनको असर न्यूनीकरण गरिदिन्छु, सङ्घीयताको सबलीकरण गर्छु, सामाजिक न्याय दिन्छु, निजी क्षेत्रको मनोबल म उकास्छु। तैपनि किन आज खल्लो छ माहौल? किन हामी एउटा उत्साहहीन कर्मकाण्डमा सामेल भइरहेको जस्तो अनुभूति भइरहेको छ? मलाई लाग्छ यो यथास्थितिवादी निबन्धले सम्पूर्ण नीति, योजना, बजेट निर्माण र शासकीय प्रक्रिया नै अविश्वसनीय भइरहँदा सच्चिने, सुधार्ने, सपार्ने गुन्जायस हामीले भेटिरहेका छैनौँ कि? सभामुख महोदय, त्यो सेन्स अफ अर्जेन्सी मैले यहाँ देखिरहेको छैन। आज मुलुकभित्र र बाहिर ठुल्ठुला संरचनात्मक फड्कोका साक्षी हामी छौँ। जनसाङ्ख्यिक बनोटले हाम्रा सारा आर्थिक उन्नयनका सम्भावनाहरूमा ठुलो दबाब पारेको छ। 10औं लाखको हाराहारीमा विदेश पलायन भएका छौँ। 32-35 जिल्लामा अभूतपूर्व निर्जनीकरण भइरहेको छ। बसाइसराई र सहरीकरणका मुद्दाले दिगो विकास र समग्र सर्वाङ्गीण विकासका मुद्दाहरूलाई असाध्यै पेचिलो बनाइरहेको छ। जति बेला अर्थतन्त्रले लय गुमाएको छ। 8% आर्थिक वृद्धिको प्रक्षेपण भएको देशमा आज 2% भन्दा कममा हामी रुमल्लिरहेका छौँ। मलाई याद छ अर्थमन्त्रीका दाजु रामशरण महतले 71 सालमा लिएर आउनुभएको नीति तथा कार्यक्रममा त्यति बेला पनि यो स्थायित्व र स्थिरताकै कुरा गरिएका था। अर्थतन्त्र त्यति बेला लयमा थियो। लयमा भएको अर्थतन्त्र हुँदाखेरि स्थिरताका कुरा गर्न सक्छ। सङ्कटमा परेको अर्थतन्त्र, भड्खालोमा जाकिएको अर्थतन्त्रको कुरा गर्दाखेरि यो स्थिरता र स्थायित्वकोले यो मलाई लाग्छ यसले चाहिँ न्याय गर्दैन। त्यसैले आजका ती 4-4वटा खाडलहरू, वित्तीय खाडलहरू छन्। तपाईँले 733 अर्बको राजस्व उठाउनुभयो हिजो साँझ 5 बजेसम्म, खर्च गर्नुभएको छ 1016 अर्ब। त्यत्रो खाडल कसरी पुरा गर्ने? कर्जा, लगानी र आर्थिक वृद्धि बीचको त्यत्रो भ्वाङ छ। कर्जा नियमित रूपमा 20-22% वृद्धि भइराखेको छ। त्यसको अर्थतन्त्रको गतिसँग, वृद्धि दरसँग सामञ्जस्य हामीले देखिरहेका छैनौँ। हिजो मैले सुने अर्थमन्त्रीज्यूबाट फिस्कल स्पेस अलिकति टाइट छ, मोनेटरी उपकरणहरूबाट मात्रै हामी अगाडि जान्छौँ भन्नुभयो। त्यो गलत हो। फिस्कल स्पेस खोज्न सक्ने हो भने, सृजनशील हुन सक्ने हो भने व्यापक स्पेस अझै पनि छ र यसको लागि तपाईँले यही जलवायु परिवर्तनको मुद्दा, यही दिगो विकासकै मुद्दाबाट पनि अगाडि बढ्न सक्नुहुन्छ। अहिले अख्तियार दुरुपयोग अनुसन्धान आयोगको वार्षिक प्रतिवेदन पल्टाएर हेर्नुहोस्। माथिको जुन विकृत राज्य व्यवस्थाको अभ्यासमा तपाईँ हामी सहभागी भएका छौँ मुखदर्शक भएर, त्यसको अन्धाधुन्द अनुसरण तल स्थानीय तहमा, तृणमूल तहमा भइरहेको छ। 50% भन्दा बढी उजुरीहरू स्थानीय तहमा भ्रष्टाचारसँग सम्बन्धित छन्। त्यसको लागि पनि यहाँबाट त्यत्रो रकम पठाउँदै गर्दाखेरि समानीकरण, विशेष अनुदान इत्यादि सञ्चित कोषका रकमहरू पनि हस्तान्तरण गर्दाखेरि त्यसमा एउटा टाइटनिङ गर्नु पर्यो, सिस्टमिक टाइटनिङ हुनु पर्यो। त्यो माथिबाट पनि त्यसको उपचार खोज्न सकिन्छ। निजी क्षेत्रको मनोबलका कुरा गरिएका छन्, यो स्वागतयोग्य छ।
नेपाली कङ्ग्रेसको घोषणापत्र पढ्नुभएका होला महामन्त्री हाम्रा चाहिँ अर्थमन्त्रीज्यूले, मैले पनि पढेको छु, धेर बहुत मैले पनि लेखिदिएकै हो। त्यहाँ ओम्निबस आर्थिक सुधारका कुराहरू गरिएका छन्। 24 देखि 48वटा चाहिँ ऐनहरूको खारेजी, संशोधन इत्यादिबारे कुरा गरिएका छन्। आफ्नै घोषणापत्र पढेर त्यसलाई पनि कार्यान्वयनमा उतार्नु होला। आज ट्रेलर र पुरा फिल्मका कुराहरू धेरै आएका छन्। यहाँ मलाई लाग्छ अर्थमन्त्रीले ट्रेलर देखाउनु भएको छ, धेरै उत्साहित त बनाएको छैन, तर आशा छ नीति तथा कार्यक्रम र बजेटसम्म आइपुग्दा थप उत्साह जगाउन सक्नुहोस्। यो सर्जरी नै खोजिरहेको अर्थतन्त्रमा यो झारफुक गरेर हामी चाहिँ उम्कन सक्ने अवस्था अहिले नभएको छ। यो मैले विनम्र यहाँसँग चाहिँ निवेदन गरेँ। विगतमा अर्थतन्त्र लयमा रहेको स्मरण गर्दै त्यति बेला स्थिरता र स्थायित्वको कुरा गर्नु जायज भए पनि अहिलेको अवस्थामा यो कुरा गर्नु स्वाभाविक नभएको बताउनुभयो। कोशी प्रदेशको पुनः नामाकरण हुनुपर्ने माग गर्दै आन्दोलनरत प्रदेश 1 पुनः नामाङ्कन संयुक्त सङ्घर्ष समितिले थप आन्दोलनका कार्यक्रम सार्वजनिक गरेको छ। सोमबार काठमाडौँमा पत्रकार सम्मेलन गर्दै समितिले कोशी नाम खारेजी जागरण अभियान अन्तर्गत आमसभा, बहिष्कार, तालाबन्दी, कालो झण्डा गाड्ने लगायतका आन्दोलनका कार्यक्रम सार्वजनिक गरेको हो। समितिले कोशी नामाङ्करणमा हस्ताक्षर गर्ने सांसद र प्रमुख दलका नेता विरुद्ध उनीहरू सहभागी कार्यक्रममा विरोध प्रदर्शन गर्ने र उनीहरूलाई होटलमा बस्न र कार्यक्रम नगर्न हल नदिन आग्रह गर्ने जनाएको छ। त्यस्तै आन्दोलनलाई सशक्त बनाउनका लागि वैशाख 26 गते झापाको दमकमा राखे जुलुस प्रदर्शन गर्ने किराँत राई याओखाका अध्यक्ष जीवन हाताचो राईले जानकारी दिनुभयो। त्यस्तै वैशाख 28 गतेदेखि आमसभा, सङ्घर्ष समिति विस्तार, तालाबन्दी, कोशी नाम हटाउने, जलाउने, मेट्ने, कालो झण्डा गाड्ने र 82 जना सांसदलाई बहिष्कार कार्यक्रम जारी राख्ने उहाँले बताउनुभयो। त्यस्तै जेठ 2 देखि 5 गतेसम्म कोशी प्रदेशका 14वटै जिल्लाका मुख्य स्थानमा जनजागरण अभियानलाई तीव्रता दिने, जेठ दोस्रो हप्ता बृहत भेला आयोजना गर्ने राईले बताउनुभयो। हाम्रो सङ्घर्ष कुनै पनि पार्टी र नेतृत्व विशेषप्रति लक्षित नभएको प्रश्न पार्दै प्रदेशको नाम कोशी राख्ने 82 प्रदेश सभा सदस्य र नस्लीय नाम राख्न निर्देशन गर्ने दलका अध्यक्षहरू र यसको लागि मुख्य भूमिका खेल्ने मुख्यमन्त्री हिक्मत कार्की सहभागी हुने कार्यक्रममा कोशी नाम खारिजी नभएसम्म र प्रदेश सभाबाट ऐतिहासिक पृष्ठभूमि र प्राचीन सभ्यताको आधारमा बहुपहिचानयुक्त नाम पुनः नामाङ्कन नहुन्जेल र आन्दोलनकारीहरू प्रति लागेको झुटो आरोप, मुद्दा फिर्ता र शहीद परिवारलाई क्षतिपूर्ति नदिउन्जेलसम्म सशक्त विरोधका आन्दोलन हुने सबैमा जानकारी गराउन चाहन्छौँ। यो आन्दोलनमा सशक्त रूपमा उत्रनका लागि सम्पूर्ण न्यायप्रेमी पहिचान पक्षधरहरू, आन्दोलनकारी एवं आम प्रदेश नम्बर 1 का निवासीहरू र आम नेपाली जनसमुदायलाई हार्दिक आह्वान गर्दै तत्काललाई निम्न कार्यक्रमहरू सङ्घर्ष समितिबाट जारी गरिएको अपिल गर्दछौँ। कार्यक्रम नम्बर 1, कोशी नाममा हस्ताक्षर गर्ने सांसद र उनीहरूलाई आदेश दिने दलका नाइके विरुद्ध विरोध जारी रहेको भूमिमा बहिष्कार र विरोधलाई अझ सशक्त बनाउनका लागि 2080 वैशाख 26 गते झापाको दमकमा साङ्केतिक राँके जुलुस प्रदर्शन गर्ने। 2, 2080 वैशाख 28बाट 82 सांसद र उनीहरूका दलीय शीर्ष नेता हिँड्ने बाटो, बस्ने होटल, खाने स्थान, उनीहरू सहभागी हुने कार्यक्रम तथा बैठक स्थलहरूमा विरोधको कार्यक्रम गर्ने र यसका लागि होटलमा बस्न र कार्यक्रम गर्न हल नदिन सम्बन्धित पक्षहरूलाई अनुरोध पत्र दिने। 3, 2080 वैशाख 28बाट कोशी नाम खारेजी जागरण अभियान अन्तर्गत जिल्ला आमसभा, सङ्घर्ष समिति विस्तार, तालाबन्दी, कोशी नाम हटाउने, जलाउने, मेट्ने, कालो झण्डा रोप्ने, 82 सांसद बहिष्कार कार्यक्रम गरी एवं तीव्रता दिने। 4, 2080 जेठ 2 देखि 5 गतेसम्म प्रदेश 1 को 14वटै जिल्लाका मुख्य स्थानहरूमा सङ्घर्ष समितिका केन्द्रीय नेताहरूको सहभागितामा प्रदेश नाम कोशी खारेजी गर्न जनजागरण अभियानलाई तीव्रता दिने। 5, आगामी जेठ दोस्रो हप्ताको प्रारम्भमा सङ्घर्ष समितिका केन्द्र, जिल्ला र स्थानीय निकायका सबै नेतृत्व पङ्क्तिको बृहत भेला आयोजना गर्ने। 6, प्रदेशको नाम कोशी खारेजीको आन्दोलनलाई
व्यवस्थित गर्न पहिचानको लागि युवा शक्ति निर्माणमा तीव्रता दिने। 7. निकट भविष्यमा हुने प्रदेश सभा अधिवेशन केन्द्रित विशाल जनप्रदर्शनको व्यापक तयारी गर्ने। समितिले आफूहरूको आन्दोलन कुनै पनि पार्टी र नेतृत्व विशेषप्रति लक्षित नभएको प्रश्न पारेको छ। त्यस्तै समितिले जनताले सडक सङ्घर्ष गरिरहँदा समस्या समाधानको साटो आन्दोलनलाई थप उत्तेजित पार्न र विभिन्न आरोप लगाएर सङ्घर्षलाई भड्काउने काम कोशी नाम पक्षधर दलले गरेको आरोप लगाएको छ। नामाङ्करणको विरुद्धमा सङ्घर्षरत जनतालाई राजावादी भनेर झुठा आरोप लगाउनु निन्दनीय भएको समितिको भनाइ छ। कोशी प्रदेशका सामाजिक विकास मन्त्री बुद्धिकुमार राज भण्डारीले संघीयता लागू भएसँगै विकेन्द्रित भएको राज्य समीकरण अनुसार माध्यमिक तहसम्म सञ्चालन गर्ने अधिकार स्थानीय तहलाई रहेको बताउनु भएको छ। सोमबार उदयपुर जिल्लाको चौदण्डीगढी नगरपालिका 9 मुसहरनिया स्थित भगवती माध्यमिक विद्यालयको 40औं वार्षिक उत्सव कार्यक्रमलाई सम्बोधन गर्दै उहाँले माध्यमिक तहसम्मका विद्यालयलाई आउँदा दिनमा प्रदेश सरकारले नहेर्ने निर्णय कोशी प्रदेश सरकारले छिट्टै कार्यान्वयनमा ल्याउने उल्लेख गर्नुभयो। उहाँले माध्यमिक तहसम्मको सम्पूर्ण जिम्मेवारी स्थानीय सरकारलाई प्रदान गर्नुपर्ने समेत दावी गर्नुभयो। उहाँले देशको अर्थतन्त्र निकै ओह्रालो लागेको भन्दै आगामी 2080-81 को बजेट पश्चात सामाजिक विकास मन्त्रालयका लागि केवल 90 करोड मात्र बजेट विनियोजन हुने भएकाले पनि जनताको चाहना अनुसार काम गर्न सक्ने अवस्था नरहेको बताउनुभयो। कार्यक्रम अन्तर्गत भगवती माविले उक्त विद्यालय स्थापना भए पश्चात हालसम्मका सम्पूर्ण व्यवस्थापन समितिका अध्यक्ष तथा पूर्व प्रधानाध्यापकहरूलाई सम्मान गरिएको थियो।